हेलो साथीहरु नमस्ते। YouTube डेकर च्यानलमा यहाँलाई स्वागत छ। आज थम्बनेल हेरिसक्नुभयो हजुरहरुले। म के विषयमा हजुरहरुलाई सिकाउन गइरहेको छु। धेरै साथीहरुले गलत गर्नुहुन्छ र पछिसम्म पछुतो गर्नुहुन्छ। यहाँहरुले यो विषयमा थाहा पाउनु पर्छ। भिडियोमा म्युजिक कहाँबाट एड गर्ने, कहाँबाट एड गर्दाखेरि चाहिँ म्युजिक सङहरु कहाँबाट एड गर्दा कपिराइट लाग्दैन, यो थाहा हुनुपर्छ। YouTube आफैले प्रोवाइड गरेको क्राइटेरिया भित्रको म्युजिक यहाँले एड गर्न सक्नुहुन्छ, जुन चाहिँ लामो समयसम्म पनि कपिराइट लाग्दैन। धेरै साथीहरुले भिडियो बनाउनुहुन्छ, म्युजिक जहाँबाट मन लाग्यो त्यहीँबाट एड गर्नुहुन्छ, अनि अहिले कपिराइट देखाएको हुँदैन, पछि गएर कपिराइट देखाइरहेको हुन्छ र पछि लास्ट अन्त्यमा गएर समस्या आफैले बेहोर्नु पर्ने हुन्छ। त्यस्तो नहोस् भनेर म आज यो भिडियो यहाँहरुको माझ बनाइरहेको छु। त्यसैले ढिला नगरी म पहिला यहाँहरुलाई कहाँबाट चाहिँ म्युजिक लिन सकिन्छ त, भिडियोको लागि अडियो लिन सकिन्छ त, त्यो विषयमा यहाँहरुलाई म अगाडि बढाउँछु है त। ल ढिला नगरी मैले क्रोम ब्राउजर खोले। त्यसको लागि यसमा क्लिक गरे। त्यसपछि यहाँले क्रोम ब्राउजर खोल्नु भयो भने ढिला नगरी मैले क्रोम ब्राउजर ओपन गरे। अब यहाँबाट मैले सर्चिङमा गएर m.yt स्टुडियोलाई ओपन गर्छु। यसमा क्लिक गर्छु। अब म यहाँ हेर्नु YT स्टुडियो आइसकेको छ। यसमा क्लिक गरे मैले। त्यसपछि साथीहरु यहाँहरुले आफ्नो YouTube YT स्टुडियोमा खोल्छ आफ्नो YouTube च्यानल। त्यसको लागि यहाँहरुले यहाँ आफ्नो लोगो, च्यानलको लोगो आउँछ। यो माथि कर्नरमा हेर्नुस्, आफ्नो च्यानलको लोगो आउँछ। त्यहाँनेरि क्लिक गरे मैले। यहाँ भ्यू योर च्यानल भनेर नीलो अक्षरमा छ, यसमा क्लिक गरे मैले। त्यसपछि हजुरहरुले कस्टमाइज च्यानलमा क्लिक गर्नुपर्छ। कस्टमाइज च्यानलमा क्लिक गरे। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुल्छ। हजुरहरुले यसलाई अलिकति जुम गर्नु होला बुझ्नको लागि। मैले अलिकति यता गरे। ल हेर्नुस् त यहाँनेरि ठ्याक्क अन्तिममा म्युजिकको यहाँनेरि लोगो छ, यसमा मैले क्लिक गरे। ल हेर्नु साथीहरु, यहाँ प्रशस्त मात्रामा म्युजिक आएको छ। धेरै प्रकारको अडियोहरु यहाँ देखाएको छ। त्यसैले अब यही भएको अडियोलाई कस्तो प्रकारको अडियो आफ्नो भिडियोमा एड गर्ने, कुन अडियो चाहिँ आफूले एड गर्न सुटेबल छ, यहाँहरुले सर्च गरेर पनि यहाँबाट लिन सक्नुहुन्छ। हैन भने यहाँबाट प्रत्येक अडियोहरु यहाँले छान्न सक्नुहुन्छ। यहाँबाट हजुरहरुले यहीँबाट लिनुभयो भने कुनै पनि कपिराइट इस्यु छैन। यो YouTube आफैले YouTubeमा एड गर्नको निम्ति दिएको अडियो हो। यो म्युजिक यहाँले कसरी एड गर्ने भन्ने विषयमा पनि म भन्न गइरहेको छु है साथीहरु, भिडियो हेर्दै जानु होला। यहाँ हेर्नुस्, त्यसको लागि यहाँनेरि क्लिक गर्नुस्। यो एरियामा ठ्याक्क यहाँ क्लिक गर्नुस्। यहाँनेरि क्लिक गर्नु भइसकेपछि हजुरहरुले यसलाई हल्का यसरी माथितिर स्क्रोल गर्नुस्। अब यहाँनेरि विभिन्न आफूले यहाँनेरि छान्नु पर्ने हुन्छ क्याटेगोरी। त्यसको लागि यहाँले मुडमा पहिला क्लिक गर्नुस्। मुडमा क्लिक गर्नुस्। अब कुन टाइपको यहाँलाई म्युजिक चाहियो, ल हेर्नुस् त यहाँ एनर्जी टाइपको, ब्राइट टाइपको, क्ल्याम टाइपको, डार्क टाइपको, ड्रामाटिक टाइपको, यहाँ विभिन्न प्रकारका छ। ह्याप्पी, रोमान्टिक, स्याड, यो जुनसुकै म्युजिक, जुन टाइपको म्युजिक यहाँले डाउनलोड गर्न चाहनुभएको छ, एड गर्न चाहनुभएको छ, त्यो म्युजिकमा यहाँले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा रोमान्टिक टाइपको यहाँनेरि एउटा म्युजिक एप्लाई गरे। ल हेर्नुस्। अब हेर्नुस् यहाँनेरि देखाइसकेको छ त्यो म्युजिकहरुलाई। अब यो म्युजिकलाई यहाँहरुले यहाँनेरिबाट प्ले गर्दै यो चाहिँ एकदम सुटेबल छ भनेर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुस् यस्तो साउन्ड आयो नि। अब अर्को
डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् विभिन्न प्रकारको म्युजिकहरू छ। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस्। अब यसलाई कसरी डाउनलोड गर्ने त भन्दाखेरि साथीहरू, यसलाई मैले पज गरेँ। यहाँ विभिन्न प्रकारका म्युजिकहरू छ, यहाँले चाहे जतिको म्युजिक एड गर्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड कसरी गर्ने भन्दाखेरि यहाँले यसलाई अलिकति यसरी लेफ्ट साइडतिर तान्नुहोस्, यहाँ डाउनलोड देखाएको छ। ल हेर्नुहोस्, यहाँ क्लिक गर्नुभयो भने अब यहाँबाट हेर्नुहोस् यो फाइल डाउनलोड भयो। विभिन्न प्रकारका हजुरले यो ठाउँबाट लानुभएको म्युजिक चाहिँ कुनै पनि हालतमा कपिराइट लाग्दैन। यो युट्युब आफैले भिडियोमा एड गर्न सकिने म्युजिकको रूपमा तयारी अवस्थामा राखिदिएको। र एउटा कुरा चाहिँ यहाँले होसियार हुनुपर्छ, यहाँबाट लगेको म्युजिक यदि यहाँहरूले फेसबुकमा, ट्विटरमा, अन्य विभिन्न ठाउँमा, इन्स्टाग्रामतिरको भिडियोमा चाहिँ अपलोड गर्नुभयो भने कपिराइट लाग्न सक्छ है साथीहरू। त्यसैले युट्युबको लागि भनेर दिएको यो म्युजिकलाई यहाँले युट्युब भिडियो बनाउनु हुँदा एड गर्न सक्नुहुन्छ। त्यसैले यहाँले यो भिडियो हेरेर कस्तो लाग्यो, यस्तै एकदमै जेन्युन कुराहरूको विषयमा भिडियो यहाँले युट्युबसँग यस्तै जेन्युन कुराहरूको विषयमा यहाँले बुझ्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि लाइक पनि गर्नुहोला साथीहरू। म आगामी दिनमा यहाँहरू नयाँ युट्युबर हुनुहुन्छ या त युट्युब सम्बन्धी कुनै राम्रो कुराहरू जानकारी लिन चाहनुहुन्छ, यो सबै कुराहरू म आफ्नो युट्युब च्यानलमा भिडियो बनाउने छु। त्यसैले मेरो भिडियोलाई यहाँहरूले हेरिदिनु होला। अरू भिडियोहरू पनि छ, सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला है साथीहरू। धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा।